हो जाजरकोटको बारेकोट गाउँको दृश्यमा स्थानीय महिलाहरू सामान खोसाखोस गरिरहेका छन् काखमा दुधे बालक च्यापेरै भए पनि गाउँमा आएको राहत ताना तान गर्नुपर्ने उनीहरूको यो रहर नभई बाध्यता हो भूकम्पबाट भाग्यले जोगिएको ज्यानलाई कठ्याङ्रिने चिसो काल जस्तै बन्न थालेपछि खाना भन्दा पनि छाना र नानाका लागि बारेकोटसँगै जाजरकोटका अधिकांश भूकम्प प्रभावित क्षेत्रका पीडितहरू त्रासदीपूर्ण पीडितहरूतावरणमा बाँचिरहेका छन् भूकम्प गएको महिना दिन बित्नै लाग्दा समेत उनीहरू खुला आकाशमा त्रिपाल मुनि बस्दै आएका छन् भूकम्पले घरविहीन बनेका पीडितहरू जेन तेन त्रिपाल मुनि रात कटाइरहेका भूकम्प जान साथ उद्धारमा तदारुकता देखाएको सरकार राहत वितरण कार्यमा भने चिप्लिएको छ जसका कारण भूकम्प पीडित चिसोले प्रताडित बन्नु परेको छ स्थिति कतिसम्म भयवहपूर्ण बनेको छ भने चिसोकै कारण एक दर्जन भन्दा बढी भूकम्प पीडितको मृत्यु भइसकेको छ एक एक थान राहतको त्रिपाल र रा कम्बलको भरमा रात काट्न बाध्य भूकम्प पीडित अत्याधिक चिसोले समस्यामा परेका छन् वयोवृद्ध बालबालिका र सुत्केरी बढी प्रभावित छन् रुगाखोखी जरो झाडा पखला लगायतको स्वास्थ्य समस्यासँग जुझिरहेका छन् भूकम्प प्रभावित क्षेत्रमा राहत बोकेर जानेको लड्को यथावत छ पीडितले राहत कति पाए प्रश्न अझै उठिरहेको छ तर राहत बाँधेको तस्बिर र समाचार सर्वत्र छ अस्थायी आवास निर्माण गर्नकै लागि भन्दै साना ठुला सबै दलका सांसददेखि नेता कार्यकर्ताले प्रभावित क्षेत्रमा डेरा जमाएर बसेका छन् अस्थायी आवास निर्माणको नाटक त होइन ना भन्ने आम गुनासो सुरु भएको छ एकपछि अर्को भूकम्प पीडित चिसोका कारण ज्यान गुमाउन बाध्य भइरहँदा उनीहरूको आवास निर्माण अभियान नाटकमै सीमित हुने हो कि भन्ने आम प्रश्न उठ्न थालेको छ यो तिन चाहिँ चाहिँ नागरिकलाई भनौँ पीडित नागरिकलाई सरकारले सहयोग गर्ने पचास हजारभित्रबाट चाहिँ प्रडाली चाहिँ क्षतिपूर्ति लिने गरी अहिले चाहिँ हामीले यहाँ स्थानीय व्यापारी यो यता राहत वितरण देखि नै भूकम्प पीड़ितको घाउमा मलम लगाउन बनाइएको रणनीतिहरू एकपछि अर्को असफल बनिरहेका बेला सरकारले बल्ल अस्थायी आवास निर्माणका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनालाई खटाउने निर्णय गरेको छ नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ यदि जिल्लामा जनशक्ति अपुग भएमा प्रजीको मागका आधारमा थप जनशक्ति उपलब्ध गराउने भन्ने पनि छ नाना र खानाका लागि एक अर्कामै झगडा गर्नुपर्ने अवस्थामा रहेका पीडितहरूसँग न न्यानो लुगा नै छ न त ओड्ने र ओ्याउने नै छ त केवल ठुला आश्वासन र झिनो आशा यो आशा ढल्न नपाउँदै अब भने सरकारले सुरक्षाकर्मी परिचालन गरेरै भए पनि द्रुत गतिमा अस्थायी आवास निर्माण गर्ला कि यो टेलिभिजनका लागि निम्की शेर्पा काठमाडौँ